एकातिर बालेन्द्र शाह, रविलामी थाने र सोभिता गौतमलाई राखौँ, अनि अर्कोतिर गगन थापा, महेश बस्नेत र रामकुमारी झाँक्रीलाई राखौँ। बालेन, सोभिता र रविले आफ्नो विद्यालय अथवा क्याम्पसमा कहिल्यै कुनै पार्टीको झन्डा बोक्नु परेन, कहिल्यै क्याम्पसमा तोडफोड अथवा तालाबन्दी गर्नु परेन, शिक्षकहरूलाई मसो दल्नु परेन, ढुङ्गामुढा गर्नु परेन। उनीहरूको मान्यता विद्यालय अथवा क्याम्पस पढ्नका निम्ति हो र त्यहाँ पढेर ज्ञान आर्जन गरेर सिपको विकास गरेर आफ्नो क्षेत्रमा कौशलता हासिल गर्नुपर्छ भन्ने थियो र उनीहरूले त्यही गरे। बालेन सफल इन्जिनियर बने, सोभिता एक निष्पक्ष अधिवक्ता बनिन् र रवि एक निडर पत्रकार थिए। तर उनीहरूलाई राष्ट्रिय राजनीतिमा आउन र नेतृत्व गर्नलाई क्याम्पसमा कुनै पार्टीको झन्डा नबोकेको अथवा राजनीतिक पृष्ठभूमि नभएको कुराले कहिल्यै रोकेन। तिनैजनाले फराकिलो मत अन्तरसहित चुनाव जिते पनि। अब कुरा गरौँ गगन, महेश र रामकुमारीको। बालेन, सोभिता र रविको ठ्याक्कै उल्टो, गगन, महेश र रामकुमारीले क्याम्पसमा पढ्ने भन्दा बढी राजनीति गरे। किताब भन्दा पनि आफ्नो संगठनको झन्डा र घोषणा पत्रहरू बढी बोके। ढुङ्गा मुढा र तोडफोड गर्न कि त उनीहरू नै अगाडि सर्थे, कि त उनीहरूकै उत्साहमा यस्तो कामहरू भइरहन्थ्यो। क्याम्पसमा गएर पढ्ने, सिप सिक्ने र त्यही क्षेत्रमा कौशलता हासिल गर्ने भन्दा पनि ठुलो ठुलो स्वरमा भाषण गर्ने र त्यति बेलाका आफ्ना पार्टीका ठुला नेताहरूको अघि पछाडि हिँड्ने काम गरे। पढ्ने बेला राजनीति गरेका उनीहरू जस्ता धेरै नेताले आफ्नो पेसा नै राजनीति बनाए। कलेजमा भएको राजनीतिक पृष्ठभूमिकै कारण उनीहरूलाई राष्ट्रिय राजनीतिमा आउन पनि सजिलो भयो। तर आफ्नो बलबुतामा भन्दा पनि सङ्गठनको र आफ्नो पार्टीको बलबुतामा अगाडि बढेका उनीहरू धेरैजना यही चुनावबाट बढारिए। जितेर आएकाहरूले पनि आफ्नो देशलाई भन्दा पनि आफ्नो पार्टीलाई नै माथि राखेर काम गरिरहेका हुन्छन्। राम्रै नेता हुन् भन्ने आश गरिएकाहरूलाई पनि पार्टीको संरचनाले अगाडि बढ्न दिँदैन अथवा काम गर्न दिँदैन। अब बालेन, रवि, सोभिता र गगन, महेश, रामकुमारी मध्ये सफल र असफलको अथवा हिजो विद्यार्थी कालमै पढ्न छाडेर राजनीति गर्दै आएका र हिजो पढेका र आफ्नो क्षेत्रमा कौशलता हासिल गरेर देशको अवस्था देखेर वाक्क दिक्क भएर राजनीतिमा होमिएका मध्ये को सफल र को असफल भन्नेमा सबैको आआफ्नै तर्कहरू होलान्। तर हिजोको दिनमा विद्यार्थीहरूले राजनीति नै गरेनन् भने भोलिको दिनमा उनीहरूमा नेतृत्वदायी क्षमता कसरी विकास हुन्छ र देशको नेतृत्व कसले गर्छ भन्ने तर्क दिनेहरूको निम्ति बालेन, सोभिता, तोसिम्मा, रवि, अर्कहरू ठुलो झापड बनेका छन् र यसले चुनाव जित्न या देश हाक्न राजनीतिक पृष्ठभूमि नभए पनि हुन्छ भनेर त झन् मजाले देखाइदिएको छ। र यसैले गर्दा विद्यार्थीहरूले आफ्नो क्याम्पसको नेता छान्ने सोभियु निर्वाचन नजिकिँदै गर्दा झन्झन बढी सोभियुकै औचित्यमाथि प्रश्न उठ्न थालेको छ। के हो त सोभियु भनेको? 14-14 वर्षसम्म नभएको सोभियु यही पटक चाहिँ किन गरिँदैछ त? र विद्यार्थी राजनीति चाहिन्छ कि चाहिँदैन? त्रिचन्द्र क्याम्पसमा अध्ययनरत गङ्गालाल श्रेष्ठले राणाहरूको विरोध गर्दा 1997 माघ 15 गते राणाहरूको गोली खाएर शहीद भए। त्यस पछाडि 2004 सालमा गठित जयतु संस्कृतम नामक विद्यार्थी सङ्गठनले राणा शासनको विरोध गर्न उत्रियो। पछि 2017 सालमा महेन्द्रले सम्पूर्ण राजनीतिक गतिविधिहरूमाथि अवैध घोषणा गरेर प्रतिबन्ध लगाउँदा समेत विद्यार्थीहरूले राजा महेन्द्रलाई कालो झन्डा देखाउने आँट गरे। त्यति बेला यो कदम एकदमै आँटिलो कदम मानिन्थ्यो। त्यति बेलासम्म पनि सबै विद्यार्थीहरू एकजुट भएर अथवा भनौँ कुनै पार्टीको आडमा भन्दा पनि स्वतस्फूर्त रूपमा राज्यले गरेका गलत कामहरूको विरोध गर्ने गर्थे, देशकै निम्ति सहित हुन पनि तयार थिए। तर विद्यार्थीहरूको यो जोस देखेर यही जोसलाई आफ्नो पक्षमा बनाउनका निम्ति भनेर राजनीति घुसाइयो। नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस दुवैले पालै पालो आआफ्नो विद्यार्थी सङ्गठन खोलिदिए। नेकपा एमालेको विद्यार्थी सङ्गठनलाई अखिल नेपाल राष्ट्र स्वतन्त्र विद्यार्थी युनियन अनि राष्ट्रिय ब्यू भनिन्छ भने नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठनलाई नेपाल विद्यार्थी सङ्गठन अथवा नेविसङ्घ भनिन्छ। विद्यार्थी सङ्गठनहरू पार्टीकै भातृ सङ्गठन हुँदा पनि खासै समस्या थिएन। उनीहरूले विद्यार्थीको हकितका निम्ति आवाज उठाउने साथै राज्य व्यवस्था फेर्नका निम्ति पनि आवाज उठाइरहेकै थिए। हरेक वर्ष क्याम्पसमा कसले नेतृत्व गर्ने भनेर चुनाव हुन्थ्यो। क्याम्पसमा भएको विभिन्न दलहरू यिनै चुनावमा भाग लिन्थे र जितेकाहरूबाट सोभियु यानि कि स्वतन्त्र विद्यार्थी युनियनको गठन हुन्थ्यो। हरेक वर्ष फागुनको 14 गते त्रिभुवन विश्वविद्यालय अन्तर्गत सम्पूर्ण क्याम्पसहरूमा एकैपटक यही सोभियुको चुनाव हुन्थ्यो र पछि गएर एक एक वर्षको साटो दुई दुई वर्षमा सोभियु हुन लाग्यो।
तर पछि 2065 साल पछाडि भने सोभीको चुनाव नै हुन सकेको थिएन। 14 वर्ष भयो त्रिजना क्याम्पसमा सोभी निर्वाचन नभएको, 65 सालमा निर्वाचन भएको थियो। त्यसपछि फेरि बिचमा 2073 सालमा सीमित क्याम्पसहरूमा भने सोभीको चुनाव भएको थियो। पञ्चायतमा पार्टीहरूमाथि प्रतिबन्ध लगाउँदा पनि विद्यार्थी सङ्गठनहरू अथवा विद्यार्थीको ग्रुपहरूलाई कसैले छेक्न सक्दैन थियो। उनीहरूले 2007 साल, 2017 साल, 2046-47 साल र 2063 सालमा देशको व्यवस्था फेर्नका निम्ति आवाज उठाए, सडकमै उत्रिए, ढुङ्गामुडा गरे, जेल नेल सहे र व्यवस्था फेरि छाडे। तर अहिले यी विद्यार्थी सङ्गठनसँग उठाउन खास मुद्दाहरू केही पनि छँदै छैनन्। पछिल्लो अवस्थामा विद्यार्थी आन्दोलनमा देखिने बलिदानको संस्कृति, त्याग र समर्पणको भाव हराएको छ। विद्यार्थी आन्दोलन प्रभावहीन र सङ्कटपूर्ण अवस्थामा छ। साथै समय र परिस्थिति अनुसार आन्दोलनको स्थानान्तरण पनि हुन सकेको छैन। पछिल्लो समय विद्यार्थी सङ्गठनहरूको काम भनेको नै पार्टीको झन्डा बोक्ने, चुनावमा पार्टीलाई जिताउन मरिमेटी लागिपर्ने, पार्टीद्वारा कथित चुनावी फोर्सहरूको निर्माण गर्ने, नेताको गुलामी र सलामीमा मस्त रहने, विश्वविद्यालयको पदाधिकारी नियुक्तिमा भागभण्डा नपाउँदा महिनौसम्म विश्वविद्यालय तालाबन्दी बनाएर बन्धक बनाउने, क्याम्पसमा चिट चोर्ने चोराउने यस्तै मात्र भएको छ। 1.5 वर्ष अगाडि यस्तै विद्यार्थी सङ्गठन मध्येको एउटा सङ्गठनले त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागमा तालाबन्दी गरेको थियो। महिनौसम्म तालाबन्दी भएको कारणले गर्दा उक्त ताला खोल्न विभागले निर्देशन दिएको थियो, तर नखुले पछाडि विभाग आफैले प्रहरी बोलाएर तालाबन्दी खोल्यो। त्यसपछि आक्रोशित बनेको यो समूहले विभागको ढोकामा फेरि ताला लगायो। विभाग र प्राध्यापकहरूले विद्यार्थीहरूलाई छलफलमा आउन आग्रह गरे। यही आग्रह गर्ने मध्ये एकजना थिए उप प्राध्यापक प्रेम चलाउने। उनै चलाउनेमाथि ती सङ्गठनका विद्यार्थीहरूले एटिएमबाट पैसा निकाल्दै गर्दाखेरि ज्यान नै मार्ने उद्देश्यका साथ कुटपिट गरे। कुटपिटमा परि उनको खुट्टा नै भाँचियो र 1 वर्षसम्म बैशाखीको सहाराले हिँड्नु पर्यो। यो बाटो हिँड्दा मेरो हात खुट्टा काप्छन् भनेर उनले एउटा इन्टरभ्यूमा पनि सुनाएका थिए। उनलाई आक्रमण गर्ने, कुटपिट गर्ने विद्यार्थीमाथि ज्यान मार्ने उद्योग अन्तर्गतकै मुद्दा दायर भएको थियो। तर ती विद्यार्थीलाई छुटाउन त्यति बेलाको गृहमन्त्री समेत लागि परेका थिए र पछि उनीहरूलाई सुटुक्क अदालतमा हाजिर गराएर 55,000 धरौटीमा रिहा गरिएको थियो। यो त एउटा प्रतिनिधि घटना मात्र हो। यसरी आफ्ना विद्यार्थी सङ्गठनका विद्यार्थीहरूले गरेको हरेक गल्तीमा उनीहरूलाई छुटाउनु पर्दा विद्यार्थी सङ्गठनहरू नै अहिले पार्टीको निम्ति घाँडो भएका छन्। नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घको विद्यार्थीका दुई समूह बिच बिहिबार किर्तिपुरमा कुटाकुट नै भयो। एमालेका विद्यार्थी सङ्गठन अनेरासे बिउका विद्यार्थीहरू बिच पुसको दोस्रो साता आरआर क्याम्पसमा खुकुरी हानाहान भयो। त्यस्तै माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीभित्रको विवाद त विगत 1.5 वर्षदेखि मूल पार्टीलाई टाउको दुखाइको विषय बनिरहेको छ। यस्तो अवस्थामा चुनाव नजिकिँदै गर्दा हिजो विद्यार्थी राजनीतिबाटै राष्ट्र राजनीतिमा आएका नेताहरूले समेत खुलेर आफ्ना सङ्गठनका उम्मेदवारहरूलाई भोट माग्न सकिरहेका छैनन्। उनीहरू आफैलाई पनि लाज लाग्दो हो। हिजोको दिनमा आफूहरूले नेतृत्व गरेको त्यो सङ्गठनको अहिलेको यो अवस्था देख्दा, आफ्नै सङ्गठनभित्रको किचलो देख्दा, उनीहरूसँग उठाउने मुद्दा नभएको देख्दा, पढ्नका निम्ति क्याम्पस आएका विद्यार्थीहरू त तिन छक्कै परेका हुन्छन् क्याम्पसमा हुने राजनीति देखेर। परीक्षाको मुखैमा चुनाव हुनाले त अझ विद्यार्थीहरूमा आतंक थपेको हुन्छ। हल्ला, झैझगडा, सुरक्षाकर्मी, पत्रकारहरूको उपस्थितिले त झन् विद्यार्थीहरूलाई वाक्कै लगाइसकेको हुन्छ। 14 वर्षदेखि रोकिएको यो चुनाव यही पटक 81 किन हुँदैछ भन्ने कुरा थाहा छ तपाईँहरूलाई? पछिल्लो स्थानीय र प्रतिनिधि सभाको चुनाव पछाडि एउटा लहर आयो स्वतन्त्रको। स्वतन्त्र उम्मेदवारहरूले ठाउँ ठाउँमा चुनाव जिते पनि र यसले पार्टीहरूप्रतिको वितृष्णा झन् मजाले देखाइदियो र स्वतन्त्रको लहरलाई साथ दिने मध्ये धेरै युवावर्ग थिए जो भर्खरै क्याम्पसमा अध्ययन गर्दै थिए, जो पार्टी र सङ्गठनबाट वाक्क दिक्क भएका थिए र त्यही मासलाई अझ ग्राउन्ड लेभलबाटै अहिले तत्काल नै कुनै पार्टीमा समेटिहाल्नका निम्ति यो चुनाव हतार हतार हुँदैछ। यदि अहिले नै ती विद्यार्थीहरूलाई पार्टीको झन्डा ठमाइदिने हो अथवा कुनै पार्टीको ट्याग लगाइहाल्ने हो भने भोलिको दिनमा स्वतन्त्रको माहौल झन् कमजोर हुँदै जान्छ भन्ने सबै पार्टीहरूले बुझेका छन् र उनीहरूको यो पटक स्वार्थ एउटै छ। बरु जुनसुकै पार्टीले जितोस् मतलब भएन, तर स्वतन्त्रले चाहिँ जित्नु भएन भन्ने उनीहरूको स्वार्थ छ र ठाउँ ठाउँमा प्रभावशाली स्वतन्त्र उम्मेदवारहरूले चुनावमा भाग लिन आँटेको खबरले त उनीहरूको मिसन फेल हुन सक्ने सम्भावना झन् बढेर गएको छ। हुन त विद्यार्थी सङ्गठनभित्रै पनि सबै खराब हुन्छन् भन्ने पनि छैन, सङ्गठन चाहिँदै चाहिँदैन भन्ने पनि छैन। कतिपय विद्यार्थीहरूले जेन्युनली विद्यार्थीहरूकै माग उठाइरहेका हुन्छन् र क्याम्पसमा एक्लै जाँदा नहुने काम सङ्गठन
को प्रतिनिधिहरू लिएर जाँदाखेरि मज्जाले भएको मैले आफै पनि देखेको छु। यसो भनिरहँदा आजका उम्मेदवारहरूले या भोलि जित्नेहरूले विद्यार्थीको मुद्दा उठाउनु भन्दा दादागिरी नै देखाइरहने हो। क्याम्पसमा सिट तोड्न र चुराउनकै निम्ति खटिने हो, तालाबन्दी र तोडफोडकै बाटो समाइरहने हो भने पढ्न आएका विद्यार्थीहरू त वाक्क दिक्क हुन्छन् नै। त्यसमाथि आफ्नै मूल पार्टी नै वाक्क भएर भोलिको दिनमा सङ्गठनकै औचित्य नरहेको भन्ने निष्कर्षमा पनि पुग्न सक्छन्। तसर्थ यो चुनाव विद्यार्थी नेताहरूलाई सुध्रिने अन्तिम मौका हो। यदि नसुध्रिने हो भने यो अन्तिम सोभि चुनाव नहोला भन्न सकिँदैन। हस्त, थ्याङ्क यू फर वाचिङ।